यहाँहरु सम्पूर्णमा हार्दिक नमस्कार अनि स्वागत छ पीएलआर एजुकेशनमा। पीएलआर एजुकेशनले आज पनि कक्षा 8 को पाठ 12 मेरो घर कविताको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। इस भिडियो को अन्त्यसम्म हेरेर सुझाव सल्लाह दिनुहुन र यस युट्युब च्यानललाई लाइक शेयर कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँ अन्दाज गर्नुहोस् त भाइ बहिनी, यहाँ के को तस्विर छ होला। म प्रत्येक कोठालाई क्लिक गर्दै जान्छु, तपाईँहरूले अनुमान गर्न सक्नुहुनेछ। खुल्दै गएको छ, अब लगभग अनुमान गरिसक्नुभयो होला। हो, यो तस्विर हो मेरो घर कविताका लेखक कवयित्री पर्वा भट्टराईको। कवयित्री पर्वा भट्टराईको सामान्य परिचय। पर्वा भट्टराईद्वारा लिखित मेरो घर कविता झ्याउरे छन्दमा लेखिएको छ। अब हामी अभ्यास खण्डतर्फ लागौँ। अभ्यास 2। उत्तर भन्नुहोस्, किसानको घर कस्तो छ? किसानको घर खरको छानो र ढुङ्गाको आँगन भएको छ। प्रश्न ख, किसानका सहेलीहरू कस्ता छन्? किसानका सहेलीहरू फरिया र चोली लगाएका छन्। किसान कहाँ छरिन्छन्? किसान मन्दिर, गुम्बा, मस्जिद र चर्चमा छरिन्छन्। किसानले जहान कसरी पाल्छन्? किसानले मिहिनेतिर कर्मविद धरतीको सन्तान भएर जहान पाल्छन्। अभ्यास 4। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। कवितामा भूतललाई कुन रूपमा प्रस्तुत गरिएको छ? पर्वा भट्टराईद्वारा लिखित मेरो घर कवितामा भूतललाई अत्यन्तै सुन्दर रूपमा प्रस्तुत गरिएको छ। कविले सङ्केत गरेको भूतल नेपाल हो। यसलाई मायालु घामले न्यानो दिन्छ भने जुनले शीतल प्रदान गर्छ। माया साट्न र जीवनलाई रसिलो पार्न प्रकृतिले पनि सधैँ तत्परता देखाइरहेको हुन्छ। त्यसैले यस कवितामा भूतललाई रमणीय र सुन्दर रूपमा प्रस्तुत गरिएको छ। भूतललाई मायाले भिजेको रसिलो वस्तुका रूपमा प्रस्तुत गरिएको छ। प्रश्न ख, नेपालको धार्मिक सहिष्णुतालाई कवितामा कसरी प्रस्तुत गरिएको छ? नेपाल अनेक जात जाति धर्म संस्कृति रीतिरिवाज मान्ने मानिसहरूको बसोबास रहेको छ। आफ्नै धर्म संस्कार अनुसार नै चाडपर्व मनाउँछन्। तर कोही कसैसँग धर्मका नाममा झै झगडा गर्दैनन्। आफ्ना परम्परा अनुसार चाडपर्व मनाउँदा एकअर्कामा सद्भाव राखेको पाइन्छ। यसरी नेपालमा धार्मिक सहिष्णुताको विशिष्ट नमुना रहेको पाइन्छ। यस कवितामा कवि मार्फत नेपालको धार्मिक सहिष्णुतालाई मन्दिर, गुम्बा, मस्जिद, चर्च सबैमा छरिन्छु र तिहार, दसैँ, छठ, ईद, माघी र ल्होसार मनाउँछु भनी प्रस्तुत गरिएको छ। कवितामा नेपालको प्रकृति चित्रण कसरी गरिएको छ? यो कवितामा
प्रकृतिको वर्णन सौन्दर्यपूर्ण रूपमा गरिएको छ। सबै नेपाली एक आपसमा मिलेर बसेको देखेर हिमाललाई पनि माया लाग्छ। त्यसैले हिमाल फुलेको छ, त्यस्तै खोला नाला धरती रसाउँदै बग्छन्। नेपालको प्रकृति अत्यन्त रमणीय छ। यस्तो रमाइलो वातावरणमा पहाड समेत बोलिरहेका छन्। नेपालमा सेतो फुलेको हिमाल छ, खोला गाउँछन्, रुख नाच्छन्, पहाड बोल्छन् र कसैले पनि एकअर्काको अपमान गर्दैनन् भन्ने आशयमा सुन्दर नेपालको प्रकृति चित्रण गरिएको छ। प्रश्न घ, किसानलाई किन धरतीको कर्मवीर सन्तान भनिएको हो? किसान निरन्तर आफ्नो काममा खटिरहन्छ। बिहान साँझ हिउँद वर्षा आदि केही नभनी खुसी साथ काममा लाग्ने उसको बानी हुन्छ। माटोको पुजारी बनेर मिठो सम्बन्ध गाँसेर मेहनत गरी कर्मवीर बनेर धरतीको सेवामा समर्पित हुन पाउँदा किसान गर्वले छाती फुलाउँछ। उसले मेहनत गरी उमारेको बालीले जहान पाल्छ। यसरी किसानले माटोसँग नजिकको सम्बन्ध राखेर धरतीको कर्मवीर भएर मेहनतपूर्वक अर्चना एवं आस्था राखेर काम गर्ने भएकाले किसानलाई धरतीको कर्मवीर सन्तान भनिएको हो। केही भाषिक त्रुटिहरू भएमा क्षमा प्रार्थी छु। कविताको मुख्य वाक्य हो पर्वा भट्टराईद्वारा लिखित मेरो घर कविताको प्रमुख भाव देश प्रेम हो। यस कवितामा कवयित्रीले नेपाली जीवनशैलीका साथै प्रकृतिले प्रदान गर्ने सौन्दर्य र आनन्दलाई प्रस्तुत गरेको पाइन्छ। प्राकृतिक सांस्कृतिक दृष्टिले समेत समृद्ध मानिएको नेपालमा हिन्दू बुद्ध मुस्लिम इस्लाम आदि धर्म मान्ने मानिसहरूको बसोबास भए पनि उनीहरू मिलेर बसेका छन्। सबै मिलेर बसेको देखेर प्रकृतिले पनि नेपाली धरतीलाई हराभरा र सुन्दर पारेको छ। यस देशका किसान एकदमै मेहनती र कर्मयोगी छन्। नेपाली किसानहरू आत्मनिर्भर श्रमजीवी छन्। उनीहरू बिहान साँझ हिउँद वर्षा आदि केही नभनी कर्मवीर भएर मेहनत गर्छन्। नेपाल बहुजाति बहुधार्मिक बहुभाषिक बहुसांस्कृतिक विशेषता भएको परिश्रमी किसानहरूको देश हो। त्यसैले मेहनती र कर्मवीरहरू आदिका सापेक्षता प्रस्तुत कविताको मुख्य भाव हो। अभ्यास छ, व्याख्या गर्नुहोस्। क, मन्दिर गुम्बा मस्जिद चर्च सबैमा छरिन्छु, पोल्टामा दिन्छन् सबैले माया यत्तिकै भरिन्छु। नेपाल धार्मिक सहिष्णुताको स्थिति विश्वका लागि उदाहरण बनेको छ। अनेक जात जाति धर्म संस्कृति र परम्परामा मान्ने मानिसहरूको बसोबास भए पनि यहाँ सबै मिलेर बसेका छन्। एक अर्काको धर्म संस्कृतिलाई सम्मान गर्ने काम पनि गरिएको पाइन्छ। मानिसको मन चञ्चलशील हुन्छ, त्यसैले ऊ अनेकतिर छरिन्छ। कवयित्रीले यो धार्मिक सहिष्णुताको माया तथा प्रेम मन्दिर गुम्बा मस्जिद चर्च आदि सबैतिर छर्ने कुरा बताइएको पाइन्छ। नेपाल बहुलवादी मान्यतामा आधारित देश भएकाले यहाँ विभिन्न धर्म देवालय र चिन्तन छन्। तिनीहरूका आफ्नै मान्यता छन्। एउटा नेपालीले अर्को नेपालीलाई माया र सद्भावले हेर्छ। दसैँ तिहार छठ ईद माघी लोसार आदि चाडहरूमा नेपालीहरूले भरपूर आनन्द प्राप्त गर्छन्। ख, ममी नेती म कर्मवीर धरतीको सन्तान उमारी अन्न जहाँ नपाल्छु भन्दछन् किसान। उमारी अन्न जहाँ नपाल्छु भन्दछन् किसान। मेरो घर कविता पर्वा भट्टराईद्वारा रचिएको प्रतीकात्मक कविता हो। यहाँ मेरो घर भन्नाले नेपाल र म भन्नाले किसानलाई बुझाउन खोजिएको छ। घाम जुन र धरती उसका मायाका स्रोत हुन्। नेपाल बहुजाति बहुधार्मिक बहुसांस्कृतिक विशेषता भएकाले बहुलवादी कृषि प्रधान देश हो। यहाँका हिमाल पहाड तराई र उपत्यका बीच मित्रवत सम्बन्ध छ।
नेपाल अत्यन्त रमणीय कृषि प्रधान देश हो। यहाँका किसानले बडो मेहनत गरेर खेतीपाती गर्छन्। उनीहरूले कर्ममा विश्वास गर्छन्। यहाँका श्रमजीवी किसानहरूको त्याग तपस्या र मेहनतबाट देशको माटो उर्वर भएको छ। बिहान साँझ हिउँद वर्षा आदि केही नभनी नजिकको सम्बन्ध राखेर माटो धरतीको अर्चना एवं आस्था मेहनतपूर्वक गर्ने भएकाले किसानलाई धरतीको कर्मवीर सन्तान भनिएको। किसान आत्मनिर्भर श्रमजीवी हो। उसलाई छाक टार्न कसैसँग माग्नु पर्दैन। उसले अन्नबाली उमारेर आफ्नो सन्तान पाल्न सक्ने क्षमता राख्छ। शब्द भण्डार अभ्यास साथ मिल्दो अर्थ छानेर जोडा मिलाउनुहोस्। भूतल पृथ्वीको बाहिरी भाग। कर्मवीर सधैँ काममा खट्ने। अर्चना पूजा सहेली साथी। तलका शब्दहरूको अर्थ लेख्नुहोस्। माघी थारू जातिले माघे संक्रान्तिका दिन नववर्षको रूपमा मनाउने प्रसिद्ध चाड। छठ तिहारपछिको षष्ठी तिथिमा तराई मधेस मूलका हिन्दू धर्मावलम्बीहरूले सूर्य र छठी माईको उपासना गरी मनाइने प्रसिद्ध चाड। मारुनी महिलाको भेषमा नाच्ने र गाउने पुरुष। खर घर गोठ छाउन प्रयोग गरिने लामा लामा मसिना सिन्के पात हुने एक किसिमको घाँस। धरती पृथ्वी धरणी। अभ्यास 9 अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। हिमाल फेवा तालमा माछा पुछ्रे हिमालको छाया देखिन्छ। बिहान हाम्रो घरबाट बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइन्छ। आनन्द घरबाट नै हिमालको सौन्दर्य देख्दा मनमा आनन्द आउँछ। पहाड मलाई पहाडमा बस्न मनपर्छ। तिहार हामी तिहारमा देउसी भैलो खेल्छौँ। भाइ बहिनीहरू वाक्यमा प्रयोग आफ्नै तरिकाले गर्न सकिन्छ। अभ्यास 14 पाठबाट 3-3 नाम र विशेषण शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस्। नाम हिमाल गुम्बा माया। विशेषण ठुलो मिठो मिहिनेती। हिमाल फेवा तालमा माछा पुछ्रे हिमालको छाया देखिन्छ। गुम्बा बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल हो। माया आफूभन्दा साना भाइ बहिनीलाई माया गर्नुपर्छ। विशेषणतर्फ ठुलो कर्णाली प्रदेश क्षेत्रफलमा नेपालकै ठुलो प्रदेश हो। मिठो आमाले पकाएको खाना मलाई सधैँ मिठो लाग्छ। मिहिनेती विद्यार्थी सधैँ सफल हुन्छ। अभ्यास 16 रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। घामले दिन्छ मायालु न्यानो जुनले शीतल मायाले बिजी रसिलो सधैँ मेरो यो भूतल। घाम नाम दिन्छ क्रिया मायालु विशेषण न्यानो विशेषण जुन नाम माया नाम बिजी क्रिया रसिलो विशेषण सधैँ क्रियायोगी मेरो विशेषण यो सर्वनाम भूतल नाम। ख ममी नेति मकर्मवीर धरतीको सन्तान उमारी अन्न जहाँ नपाल्छु भन्दछन् किसान। म सर्वनाम मिहिनेति विशेषण कर्मवीर विशेषण सन्तान नाम
कुमारी विशेषण अन्न नाम जहान नाम भन्दछन् क्रिया किसाना नाम अभ्यास 17 सृजनात्मक अभ्यास यहाँ केही शब्दहरू दिएका छन् ती शब्दहरूले खाली ठाउँ भरेर कविता बनाउनुहोस् नेपाल हाम्रो छ झनै राम्रो विश्वका माझमा चन्द्रले कान्ति छर्दछन् यहाँ आएर साँझमा नेपाली ठिटो मुसुक्क हाँसी केही गरौँ मन्द छ पुर्खाको पौरख सम्झेर यहाँ आनन्द मान्दछ अभ्यास 18 तिमीलाई मनपर्ने विषयमा कुनै कविता लेखेर भित्र पत्रिकामा टाँस भनिएको छ भाइ बहिनीहरू आफ्नै तरिकाले एक एकवटा कविता लेख्नुहोला एउटा नमुना हाँसेर बाँच्ने रह र बोकी नखाने हरेस माता पिता हुन् साक्षात देवी सर्वेश्वर महेश माता हुन् धरती यो सत्य कुरा पिताजी आकाश बुढे सकाल नछोड एक्लै हुनेछ सकस बुढे सकाल नछोड एक्लै हुनेछ सकस पक्कै पनि यी कविताका पङ्क्तिहरूले केही सन्देश दिनेछ यसै गरी अन्य अभ्यासहरू पनि गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू धन्यवाद अन्त्यमा यस भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद